भीमसेन पनि हाँसे भन्ने पनि कतै लेखिएको छ। तर दुर्योधन एकातिरबाट कल्ल किलकिला मारेर केटीहरूको हाँसेको आवाज आयो हेर्दछन्। अनि रानी द्रौपदी आफ्ना सखीहरूसँग लिएर हाँसिराखेकी छिन्। उनको मुखबाट आवाज निस्कन्छ, आखिरी अन्धाको छोरा किन सत्य हुन्छ? अन्धै त भयो। अविद्याम जायते वर्तमाना स्वयं धीरहा पण्डिता मन्यमाना। अविद्या त हो कर्मकाण्ड, अविद्याको त यज्ञ। अविद्यामा जायते वर्तमान, अविद्यामै त सबै वर्तमान छन्। स्वयं धीरा पण्डिता मन्यमाना। स्वयं पण्डितहरू मोहित भइराखेका छन्, यही सर्वस्व हो, यही अब राष्ट्रिय गर्यो, अब स्वर्ग त कहीँ पनि घटेन, पृथ्वीमा पनि ठुलो सम्मान मिल्ने भयो। आखिरी त्यो सबै केले गर्दा भएको भन्दा कर्मको कारणले। अन्धाको छोरो अन्धो, कर्मकाण्डको फल अन्धो। आखिरी दुर्योधनको कानमा पर्दछ त्यो शब्द। भ्रमण गर्दा गर्दै आफ्नो जुन भ्रमणको यात्रा छुट्याउँदछन् अनि फर्केर आउँदछन् पाण्डवहरूसँग विदा भएर र हस्तिनापुर नाम गरेको दरबारमा आउँदछन्। अनि न आइसकेको उपरान्त उनी अनसनमा बसेको जस्तो दुब्लाउँदै जान्छन्, पतलिँदै जान्छन्। न राम्रोसँग खाना रुत्त छ, न राम्रोसँग कुनै साथीभाइसँग कुनै सुखका साधनहरू प्रयोग गर्न सक्दछन्। राज्यको सुखले उनलाई आनन्द दिन सक्दैन। त यसरी दुर्योधनको गति दिनदिनै विकल हुँदै गइराखेको अवस्थामा सबैतिर के भयो यस्तो भन्ने हुन्छ। राजा धृतराष्ट्र पनि आफ्नो छोरो युवराज दुर्योधन यसरी ग्लानि हुँदै गइरहेको अवस्थामा बोलाएर सोद्धछन्, के भयो बाबु, किन यसरी तिमी चिन्ता मान्दछौ भन्दा उसले सारा कुरा बडो रोचक छ यो कहानी। पाण्डवहरूको जो ऐश्वर्य मैले देखेको थिएँ राष्ट्रियज्ञमा, उनीहरूसँग जुन करको रूपमा उठाइएको विभिन्न राजाहरूबाट आएको सम्पत्तिहरू मैले देखेको थिएँ। अब जुन साम्राज्यको पद प्राप्त गरिराखेका छन्, तर हामीले त अब कसरी प्राप्त गर्ने? पृथ्वीमा एउटा मात्रै सम्राट हुने गर्दछ। आज त्यति ठुलो सम्राट युधिष्ठिर भइराखेको छ। अनि त्यो कुरुराजको नाउँबाट हाम्रै राज्यको नाउँ छ त्यहाँनिर। कुरुराज चाहिँ उनी भइराखेका छन्। हामी अब तपाईँ के को राजा? अब कुरुराज त युधिष्ठिर, कुरुराज युधिष्ठिरको जय जयकार तपाईँले पनि सुन्नुभएको हो। अब तपाईँ राजा रहनुभयो, युधिष्ठिर सम्राट भइराखेका छन्। त यति मात्रैले पनि मलाई पेट एकदम दाहा भइराखेको थियो। उनीसँगको उनका जुन गाईगोठहरूको मैले सङ्ख्या देखेँ, उनका रथहरू, उनका चाहिँ अश्वशालाका घोडाहरूको पालेको तरिका, उनीसँग भएको हात्तीको चाहिँ बथान, उनीसँग कोषमा भएका स्वर्ण आदिका स्वर्ण सर्पीहरू अनि विभिन्न राजाहरूले दानमा दिएको सम्पत्ति मैले देखेर मेरो मन अडिन सकिराखेको छैन। त त्यतिले मलाई यति डाहा भइराखेको थियो, त्यति हुँदै थियो। त पाण्डवहरूलाई मैदानले बनाइदिएको जुन सभा भवन रहेछ, त्यो सभा भवनमा घुम्न गएको थिएँ। मलाई जो घटना घट्यो मैले भन्न सक्दिनँ। सायद मलाई नै झुक्याउनको लागि पानी भएको ठाउँ आगो, आगो भएको ठाउँ पानी, माटो भएको ठाउँमा जाने आगो, यो चाहिँ तेजोबारी प्रथम यथा विनिमय, यो विनिमय देखाउनको लागि मलाई निचा देखाउनको लागि बनाइराखेको थियो होला सायद। त मलाई त्यहाँ गएपछि मेरो खिल्ली उडाइराखेको छ। रानी द्रौपदी जो 5वटा पति पारेर बसिराखेकी द्रौपदी हो, त उसले संसारमा उसलाई सुन्दरीको त अभिमान छँदै नै थियो। फेरि अहिले चाहिँ राजमर्ले साम्राज्यको मर्ले घमण्ड भइराखेको छ। त मेरा प्रतिद्वन्दीहरूको त्यो अवस्था देखेर मैले अब किन बाँच्ने, किन बस्ने, किन मैले अब जिउँदछु भन्ने। अनि राजा धृतराष्ट्रले सम्झाउँदछन्, बाबु उन्नति गरेपछि सबै कुरो हुन सक्दछ, हामी पनि उन्नति गरौँ। अब यो अर्काको डाहा देखेर, अर्काको उन्नति देखेर डाहा गरेर हुँदैन, आफैले उन्नति गर्नु पर्दछ, आफैले कमाउनु पर्दछ, आफैले चाहिँ सम्पत्ति आर्जन गर्न सकिन्छ। त्यस्तो सभा हामीले पनि बनाउन सक्दछन्, बनाउला भने नभन्दै सभा पनि बनाइयो। बडो सुन्दर सभा बन्यो हस्तिनापुरमा पनि। त्यति हुँदा पनि दुर्योधनलाई जिउमा शीतलता आएको छैन। मात्सर्यले जलन भइराखेको छ, हृदय ढाहा भइराखेको छ। अब त सबै दरबार पनि भयो, मान पनि छ, सम्मान पनि छ, सम्पत्ति पनि छ। 100 भाइ तिम्रो आज्ञाको पछाडि छन्। हरेक पृथ्वीका राजा रजौटाहरू तिम्रो बसमा छन्, अधीनमा छन्। त युधिष्ठिरको साम्राज्य भयो भने तिमी पनि के कम छौ भन्दा होइन, मलाई हुँदैन पाण्डवको राज्य जबसम्म त्यो ऐश्वर्य रहन्छ। मलाई आफ्नो ऐश्वर्यको कुनै पनि दृष्टि आउँदैन आफ्नो ऐश्वर्यलाई म देख्न।
सक्दिनँ। मलाई जतिखेर पनि तिनीहरूकै सम्पत्ति, तिनीहरूको पद, उनीहरूको प्रतिष्ठा, उनीहरूको सभा मेरो भित्र जलनको विषय भइराखेको छ। त्यसैले म आफूले सुख प्राप्त गरेर, मैले सम्पत्ति प्राप्त गरेर, मैले पद प्राप्त गरेर आनन्द लिएर बस्न सक्ने अवस्था मसँग रहेन। किन भन्दा संसारका मानिसहरूको सबभन्दा ठुलो दुराग्रह, ठुलो दुर्गुण, ठुलो राज्यहरूको दुर्गुण जो चाहिँ आदिदेखि वर्तमानसम्म रहेको कुरो के हो त भन्दा आफू सुख काटेर, आफूले 50 तले वर्तमान समयमा अब 200 तलसम्मका भवन बनिए भन्दछन् विश्वमा। अब सामान्य सम्पत्तिमा पनि आफूले गाडी चढेर, आफूले सम्पत्ति आर्जन गरेर, आफूले सुख काटेर, पारिवारिक सुख काटेर, आफूले आनन्द गरेर, व्यक्तिलाई आनन्द गरेर जुन आनन्द आउँछ अरे, त्योभन्दा बढी आनन्द चाहिँ आफूले सबभन्दा माथि वार्तालीमा बसेर आफ्नो समकक्षी अथवा आफूसँग युद्ध गरेको, आफूसँग चाहिँ बराबरीमा बसेको मानिसको उन्नति गरेको मानिसलाई पतन भएर सडकमा भिख माग्दै हिँडेको देख्दा अनि त्यतिखेर बडो आनन्द आउँछ। कसलाई भन्दा दुष्ट स्वभाव गरेको, अधर्ममा डुबेका मान्छेहरूलाई उनीहरू तुलना गर्न थाल्छ। हेर आज मेरो चाहिँ यति, त्यसको चाहिँ त्यति, मेरो चाहिँ यतिवटा घर, त्यसको चाहिँ यतिवटा घर, मेरो चाहिँ यतिवटा गाडी, उसको चाहिँ त्यति गाडी, मेरो चाहिँ खातामा यति रुपियाँ, आखिर सँगै काम गरेको उसको त यति मात्रै छ। किन भन्दा उनीहरू कमाएको देखे पनि डाहा नै गर्ने गर्दछन्, सुख काटेको देखे पनि डाहा नै गर्ने गर्दछन्, अनि दुःख काटेको देख्दाखेरि उनीहरूलाई मजा आउने गर्दछ। यो के हो त भन्दा दुष्टजनको स्वाभाविक कुरा हो त्यो, जो चाहिँ बडो राम्रोसँग शास्त्रमा व्याख्यान गरिएको हुन्छ। बडो अर्कालाई सुख दिएर, अर्कालाई दुःख दिएर कस्तो स्वभाव त भन्दा अर्कालाई दुःख दिन्छ अरे एक थरीले, अनि एक थरी के हुन्छ भन्दा अर्काको हो गुणलाई दोषित गरी फाइदा आउँछन् दुर्जनको स्वभाव हुन्छ त्यस्तो। त त्यस्तै प्रकारसँग असिनाको स्वभाव चाहिँ के हुन्छ अरे भन्दा, दुष्टको स्वभाव चाहिँ कस्तो छ भन्दा असिनाको जस्तो। जसरी असिनाले किसानले वर्ष दिन दुःख गरेर कमाइ धमाइ गरेको बाली नष्ट गर्दछ, अनि आफू पनि त्यही बालीसँगै पग्लेर जान्छ। अरूको उन्नति, अरूको प्रगति, अर्काको विद्या, अर्काको चाहिँ शीलता, अर्काको शालीनता, अर्काको चाहिँ सम्पत्ति नाश गर्दछन्, अनि आफू पनि त्यसैमा नाश भएर गए। दुर्योधन देखिहाल्यो। त मैले यो प्रसङ्ग किन राखी छोडेको थिएँ भन्दा युद्ध गर्दिनँ भनिराखेका छ अर्जुन, म युद्ध गर्दिनँ भनिराखेका छन् पाण्डवहरू। तर के त भन्दा युद्ध गर्न बाध्यता परिहाल्दछ दोस्रो पक्षले जब अकृति गर्न थाल्दछ, असह्य व्यवहार गर्न थाल्दछ, खप्न नसक्ने व्यवहार गर्न थाल्छ, तुच्छ व्यवहार गर्न थाल्दछ, अनि जतिसुकै सज्जन मान्छेले पनि त्यतिखेर ग्लानी भएर आउँदछ, ओहो मलाई आज यसले यो अवस्थामा दुःख दिएको छ। त त्यही कुरा भन्नुहुन्छ कृष्ण यहाँ गीताको त्यो त्यत्तिकै महाभारत भनिएको होइन। त युधिष्ठिर महाराजले मैले प्रसङ्गलाई बिचमा छोड्न मिल्दैन। त भाइहरूसँग प्रतिज्ञा गराइसके उपरान्त दुर्योधन हस्तिनापुरमा गइसकेपछि जुवा खेल्नको लागि व्यवस्था गरियो, जो महाभारतको न्यु थियो। अनि तपाईँ हामीले सबैले महाभारत पढेका छौँ, सुनेका छौँ। वर्तमान समयमा टेलिभिजनबाट विभिन्न चाहिँ सिरियलको रूपमा महाभारत आइसकेको छ। दुर्योधनका मामा छन् एकजना शकुनी, जो गान्धार देशबाट हस्तिनापुर आएर बसेका हुन्। उनी गान्धारीको संरक्षण गर्नको लागि बसेका हुन्। किन भन्दा बिहाको समयमै गान्धारीले बिहा गरेर दिने बेलामा सुबल पुत्री भनिन्छ, राजा सुबलले आफ्नो छोरालाई सँगै पठाइदिएका थिए संरक्षणको लागि। किन भन्दा गान्धारीले पनि पट्टी बाँधेकी थिइन् जब धृतराष्ट्र जन्म अन्धा थिए। यसको पनि लामो कथा छ। त उनले पनि पट्टी बाँधेको हुनाले संरक्षणको लागि पठाइदिएका थिए। अनि दुर्योधन राजा हुनुपर्ने विषयमा पहिले निकै झगडा परेको प्रसङ्ग छ महाभारतमा। त्यतातिर गयो भने महाभारत शास्त्र रूपमा महारण्यम चित्त भ्रमणकारकम, तपाईँ हामी छिचोलेर जानै सक्दैनौँ। त त्यति भइसके उपरान्त जुवा खेल्ने निधो भयो। धृतराष्ट्रसँग अनेक जालझिल गरेर, छल गरेर, अनेक प्रकार गरेर जुवा खेल्ने स्वीकृति भयो। अनि पाण्डवहरूलाई बोलाइयो, त्यो सभामा जुवा खेलाइयो। त त्यतिखेर
किन युधिष्ठिर जान माने भन्ने विषयमा यो प्रश्न गर्नुभएको छ। जनमेजयले किन गए त भन्दा त पहिले नै भन्यो नि, म राजा धृतराष्ट्रले बोलाएको ठाउँमा जहाँ बोलाए पनि जान्छु, जे भने पनि मान्दछु, दुर्योधनले राखेको जुनसुकै प्रस्ताव पनि म मान्दछु। किन त भन्दा मेरो कारणबाट भाइ हो, हाम्रो कारणबाट त्यो युद्ध हामीले हजारौँ लाखौँ करोडौँ धनजन क्षति हुँदछन्। त्यो सम्पत्ति हाम्रै नाश भएर जान्छ, दुई पक्ष हाम्रै सम्पत्ति हो। आखिरी सबै पृथ्वीका प्राणीले बाँच्ने खाद्यान्न हो, त्यो नाश भएर जान्छ। घोडा हात्तीहरू नाश भएर जान्छन्, विभिन्न प्रकारका घरहरू नाश भएर जान्छन्, अन्नहरू नाश भएर जान्छन्। किन भन्दा दुष्ट व्यक्तिले त्यस्तो देखेको हुँदैन। आखिरी युद्धको नाउँबाट अर्कोलाई मेख मार्नको लागि हामीले देखेका छौँ। आफ्नै देशमा विभिन्न प्रकारका भवनहरू ढलेर गए, मानिसको चाहिँ प्राण हरण गरेर लगियो, विभिन्न प्रकारका चाहिँ सम्पत्तिहरू तोडाइयो। आखिर सबै त राष्ट्रको थियो नि, तर दुष्ट व्यक्तिको मनमा यो राष्ट्रको सम्पत्ति हो, यो मानिस मार्न हुँदैन। समस्याको समाधान हामीले वार्ताद्वारा गर्नुपर्दछ, वार्ता गर्नुपर्दछ भन्ने सोचेको हुँदैन। केले गर्दा भन्दा मदले गर्दा त्यो बडो आखिरी युधिष्ठिर महाराजले त्यो सोचेका थिए, मेरो कारणले म यो युद्ध हुन दिँदिनँ। दुर्योधनले जस्तो प्रताप राख्दाखेरि पनि यो प्रस्तावलाई म स्वीकार गर्दछु भन्नुभयो। जुवा खेल्नुभयो त यति ठुलो अवस्था आयो, त्यहाँनिर खप्नाको पनि सीमा नागेर सारा सम्पत्ति दाउमा सिद्धियो, जाल गरेर खेलाइएको थियो। रानी द्रौपदीलाई जुवामा हार्नुभयो र त्यतिखेर रानी द्रौपदीको जुन बेइज्जतको प्रसङ्ग आइराखेको छ, महाभारत पढ्ने मानिसलाई थाहा छ। त्यतिखेर चुक्क पनि बोल्नु किन भएन त भन्दा नबोलेको किन होला, हामीलाई कौतुक लाग्न सक्छ, किन नबोलेको होला त्यत्रो बलियो भएर, किन विरोध नगरेको होला भन्दा त्यो महाभारतको जुन पछि 18 च्याउनी सेना विध्वंसकारक युद्ध भएको थियो, त्यो युद्ध नपरोस् म एउटाले अपमानित भएर केही बिग्रदैन, म एउटाले लत्तिएर केही बिग्रदैन। मैले खप्दिनु पर्दछ। आफूलाई कसैले ढुङ्गाले हान्छ भने त्यसको जवाफ फुलबाट चाहिँ फिर्ता गर्नु पर्दछ। किन भन्दा दुष्टलाई फुलले हिर्काउन पर्दछ भन्ने उहाँले सिद्धान्त लिनुभएको थियो। कसैले पत्थरले हान्यो भने म फुलले हान्दछु, कसैले गाली गर्यो भने म मौन बसिदिन्छु। आखिरी त्यो दुष्टको पनि एक दिन मती थाहा पाउला उसले पनि मैले यस्तो दुष्कर्म गरेछु भन्ने ग्लानी त पक्कै हुन्छ। किन भन्दा त्यो ग्लानी नभइकन कुनै पनि हालतमा अरूलाई जुन मान्छेले दुःख दिइराखेको छ उसले दुःखको अनुभव नगरिकन प्राण त्याग्न कुनै हालतमा पनि सक्दैन। त्यसरी सक्यो भने न पृथ्वीमा धर्म रहन्छ, न प्रकृति रहन्छ, न संसारै रहन्छ। त्यसैले अवश्यमेव भुक्तव्यम कृतकर्म शुभाशुभम न च क्षेय कृतम कर्म कल्पकट्टी। कहाँ गएर भाग्ने, सागर शिखर नमुक्या काहीँ भन्नुहुन्छ प्राणनाथजी। कहाँ गएर भागेर जान्छौ, समुद्रको पिँधमा गए पनि तिमीले गरेको दुष्कर्म, तिमीले अरूलाई दिएको धोका, तिमीले अरूलाई गरेको दुर्व्यवहार, तिमीले अरूप्रति गरेको दुष्ट व्यवहारले सागर शिखर नमुक्या काहीँ हिमालको टाकुरामा गएर बस्छ। वैकुण्ठमा गएर पनि टरेन नि, जय विजय वैकुण्ठमा हुनुहुन्थ्यो तर टरेन। किन भन्दा जहाँनिर प्रमादको अवस्था आउँदछ, सनकादिका नवटली भन्नुहुन्छ, सनकादि नामका ऋषिहरू वैकुण्ठमा गएर पनि पतन हुनु पर्यो। केले भन्दा ज्ञानको अभिमान बोकेको कारणले। हामी जस्ता ज्ञानी व्यक्तिले विष्णुको ऐश्वर्यमा सिधै जान पाउनु पर्दछ। तर आखिरी ऐश्वर्यको लालच नगरेर ज्ञानी हुने हो नि, आखिरी सम्मान सहन सक्ने ज्ञानी हो नि, अपमान सहन सक्नुपर्ने ज्ञान हो नि। तैपनि त्यहाँ प्राणनाथले भन्नुभयो सुख सनकादिकन नवटली। सनकादिकलाई पनि त्यहाँनिर गएर के भयो त भन्दा त्यो अभिमानले छोडेको हुँदैन। त यहाँ राजा युधिष्ठिरलाई युद्ध टार्नु थियो। अनि 12 वर्षसम्म पहिलोपल्ट राज्य हार भयो, तपाईँले सुन्नुभएको छ। त्योभन्दा पछाडि धृतराष्ट्रले राज्य फिर्ता गरिराखेका थिए। त्योभन्दा पछि 12 वर्षको जुन जसले हार्दछ उसले 12 वर्ष वनवास जानुपर्ने भन्ने कुरा युधिष्ठिरले किन स्वीकार गरेका थिए भन्दा कमसे कम व्यासजीले दिएको 12 वर्ष जो तिम्रो लागि नराम्रो समय छ भन्यो भने राज्य भयो भने लडाइँ पर्न सक्दछ। मैले राज्य छोडेर वनमा गइसकेपछि कोसँग लडाइँ पर्ने, आखिरी म हारिदिन्छु नि। अब गुण कार्य गुण ग्राह्य हारेसे होए जित, हारबाट जित म हारिदिन्छु। यतिखेर त्यो प्रस्तावलाई सहजै किन स्वीकार गर्नुभयो न। 12 वर्ष वनवास बस्ने, 1 वर्ष गुप्तवास बस्ने, 13 वर्ष त्यो चाहिँ राष्ट्रिय यज्ञ गरेको फलको समय सिद्धिने, आउने फेरि आनन्दले राज गर्ने।
त्यति सजिलो भने बनाउनु भयो, तर आफूले ताग्दछ मुडो, वंशहरूले ताग्दछ घुँडो भन्ने नेपाली उखान गइराखेको छ नि। दैवले के पो आँटेको छ के थाहा, परमात्माले के पो आँटेको छ के थाहा, कसलाई थाहा। कर्मको फल मैले त विजय प्राप्त गरेँ, मैले त झुक्याएँ, मैले त थिचेँ, मैले त मेचेँ, तर मैले सुनेको छु नि सक्नेले मलाई पनि आएर गरोस् न कारबाही भन्ने मान्छेको अगाडि सक्ने मान्छेले कारबाही गरेको देखेको छु मैले प्रत्यक्ष। दैव छ, ईश्वर छ, भगवान् छ, शक्त छ उसले। त्यसैले म त झुक्याउन सक्ने भइहालेँ, म त अझ रहिहालेँ, म अमर भएँ, म बाठो भएँ। तर कोही पनि बाठो छैन कर्मको अगाडि। सबै एक दिन हिरण्यकश्यपले पनि मर्नु पर्यो, रावण जस्तोले पनि मर्नु पर्यो, कंसले पनि मर्नु पर्यो, विशाल विशाल दानवहरूले पनि मर्नु पर्यो। किन भन्दा जतिसुकै चञ्चल, जतिसुकै चलाक भए तापनि कालको अगाडि कसैको केही लाग्दैन। छोड्नै छ के कालले, लेला सर्पसरी घुमाई सहजै के छोड्ला त्यो कालले, के छोड्ला त्यो तिम्रो जाने कालो पेटले, छोड्नेवाला छैन। धर्म प्रोजित कैतवत्र परम हो। आखिरी बडो जाने सोचमा पर्नुभयो त रानी द्रौपदीलाई हारेर वनवास जानुभयो। वनवासबाट गुप्तवास पनि सफल गर्नुभयो। फर्केर पुरानो शर्त अनुसार 13 वर्षसम्मबाट पछि राज्य फिर्ता गर्ने शर्त थियो, त्यो राज्य फिर्ता गरेनन्। अनेक प्रकारका सेना जम्मा गरेर अब पाण्डवको नाम निशानै मेटाएर छोड्दछु भन्ने अवस्थामा पुगेको हुनाले अनि त्यतिखेर पाण्डवलाई युद्ध गर भन्ने आदेश माता कुन्तीले दिनुभयो। श्रीकृष्णले यो अन्याय खपेर बस्न हुँदैन, जिते जितेला, हारे हारिएला, वार कि पार। अब यो दुष्ट स्वभावको व्यक्तिसँग कम्मर कसेर लड्नुपर्छ कि वार हुन्छ कि पार हुन्छ। आखिरी सत्यको विजय त सत्यमेव जयते नाम भनिन्छ। सत्यको अनिवार्य जित हुन्छ। आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ, यो जन्ममा अर्को जन्ममा हुन्छ। साँचो गर्नुपर्छ, सत्य बोल्नुपर्छ। सत्यको पराजय मैले असत पनि गरेँ, मैले बदमासी पनि गरेँ, जितिराखेकै छु, मैले खाइराखेको छु भनिराखेका थिए दुर्योधनले। तर पछि अन्यायको धन 10 वर्ष टिक्छ, आखिर मूलसित नाश हुन्छ। आखिर 10 वर्ष टिक्दछ कसैको, कसैको 5 वर्ष टिक्दछ, कसैको छोरा नातिको पालासम्म पनि जान्छ। तर कसैको तै पनि त्यसले नराम्रो परिणाम देखाएरै छोड्दछ। देखेर आइराखेको कुरा छ। त युद्ध टार्न खोज्नु भएको थियो। श्रीकृष्ण भन्नुहुन्छ तिमीले युद्ध गर्दिन, म युद्ध गर्दिन भनेर के गर्दछौ? भोलि दुष्टको स्वभाव यही हो नि। तिमीले माफ गरिदिएको अवस्थामा, तिमीले भइहाल्यो भनेर छोडिदिएको अवस्था भोलि आफै ताना मार्न थाल्दछन्। मैले हेर यसलाई यसरी थिचेर ल्याएँ, उसले केही पनि गर्न सकेन, नसकेर पनि नगरेको, सकेको भए छाडिदियो भन्ने उसको स्वभाव हुन्छ। किनभने दुष्टको स्वभाव पनि कहीँ न कहीँ गएर उसले कुरा चाहिँ अनि उसलाई अशक्य। अनि तिमीले नसकेर भाग्यो, अर्जुन युद्ध गर्न नसकेर भाग्यो, डरले भाग्यो भनेर भोलि ताना मार्न थाल्दछन्। त्यतिखेर न तिमीलाई कोही सहयोगी मिल्दछ, न तिमीले सेना जम्मा गर्न सक्दछौ। तिमीले भित्रभित्रै क्रोधले गर्दा आफै त्यो क्रोधले आफै मर्नु पर्दछ। न तिम्रो आर्यता रहन्छ, न तिम्रो सिद्धान्त रहन्छ, न धर्म रहन्छ, न स्वर्ग रहन्छ। त्यसैले सुखे दुखे समय कृत्वा लाभा लाभौ जया जयो। जे पर्ला पर्दा, लाभ भए लाभ होला, हानि भए हानि होला। मरेर जानु पर्यो मरेर जाउँला, बाँचेर बने हस्तिनापुरको राज्य गरौँला। तर यो दुष्टसँग अब पछाडि परेर बस्ने स्थिति छैन। कम्मर कस अर्जुन भन्नुहुन्छ तत्त्व युद्धा युजसो नैव पाप। तिमीलाई पाप लाग्दैन, किनभने पाप त त्यसैलाई लाग्छ जसले कपट गर्न सुरु गरेको। पाप त्यसैलाई लाग्छ। धर्म प्रोजित कैतवत्र परम, कपटमै छ पाप। धर्म नै निष्कपट भाव नै धर्म हो। त्यसैले तिमीलाई लाग्दैन, तिमीलाई छुँदैन पापले। त यहाँसम्म व्याख्या गर्दै भन्नुहुन्छ येसाते भिता साङ्ख्य बुद्धि योग तिमासिनो। यहाँसम्म मैले तिमीलाई साङ्ख्यको विस्तार गरेँ। अब तिमीलाई बुद्धि योगको विषयमा बताउँदछु। यो बुद्धि योग कस्तो छ भन्दा न्यावि क्रमनाशस्ति प्रत्यवायो विद्यते स्वल्पमयस धर्म सत्रायते महतो भयात् त्रायते महतो भयात् धर्म सत्रायते। न्यावि क्रमनाशस्ति यो जुन योगमा आश्रित भएर गरिने कर्मको फल छ, कर्मयोगको विधि छ। त्यो कर्मयोगमा के छ अरे भन्दा त्यहाँनिर प्रत्यवायो न विद्यते। प्रत्यवाय भन्ने दोष हुन्छ कर्ममा। कस्तो दोष हो प्रत्यवाय भन्दा कुनै बेलामा सामग्री नपुग्नाको दोष, कहिलेकाहीँ मन्त्र नपुगेको दोष, विधि नपुगेको दोष, अथवा
फल इच्छाले कर्म गरिरहेको दोष, त्यसले गर्दा सम्पत्ति पनि सिद्धिन्छ अनि जस पनि मिल्दैन। सबैले आखिरी प्राणी जम्मा गरेर यज्ञ गर्नुपर्छ। केही लागेन भने यत्रो ठुलो यज्ञ गर्यो, खानेकुरो मिठो बनाउन नसक्ने किन यज्ञ गर्ने, अनि दानै दिन नसकेर हाम्रो यत्रो समय बर्बाद गर्यो। दान गर्न सकेन भने ती चाहिँ जुन चाहिँ याचकहरू हुन्छन् कुरा काट्दै काट्दै हिँड्छन्, किन भन्दा सधैँ एकै नाश हुँदैन। त्यसैले त्यसलाई भन्छ प्रतिपाएको दोष। जुनसुकै कर्ममा विधिमा बाँधिएर अमुक फल हामीलाई प्राप्त होस् भनेर जुन कर्म गरिन्छ र कारणवश विभिन्न कारणले त्यो फल प्राप्त नहुने अवस्था आउँछ र त्यहाँ उल्टो फल पनि लाग्छ कहिलेकाहीँ। भने जो राजस्व यज्ञको अघि व्याख्या गर्यो उल्टो फल लाग्यो नि। अब यज्ञ त गरियो तर फल उल्टो लाग्यो, प्रतिभा लाग्यो। प्रतिभा हुन विद्यते स्वल्पमय धर्मस्य, अलिकति स्वल्प भन्नाले थोरै भए तापनि जहाँनेरि कर्मफलको इच्छा राखिकन कर्तव्य सम्झेर, ईश्वरको आराधनालाई सम्झेर, सत्यलाई सम्झेर, परमात्मा सम्झेर कर्म गरिन्छ भने त्रायते महतो भयात। त्रायते भनेको तर्न सकिन्छ, महतो भयात महान भयबाट, महाभय विनाशिनी ठुलो दुर्दशाबाट हामी टर्न सक्दछौँ। सायद सानै कर्मले पनि, जसरी फल इच्छाको लागि गरिएको विशाल कर्मले पनि कहिलेकाहीँ उल्टो फल दिने गर्दछ भने फल इच्छा, फलको चाहिँ जुन फल भोग छ त्यो चाहिँ परमात्मालाई कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात् मनावा प्रकृति स्वभावात् करोमि यत् यत् सकलम परस्मै। जहाँ जे गरिन्छ अरे कायेन वाचा, कर्मबाट गरिएको, शरीरबाट गरिएको, वाणीबाट गरिएको, मनबाट गरिएको, इन्द्रियबाट गरिएको, बुद्धिबाट गरिएको, प्रकृतिबाट बनेको जुन कर्महरू फल दिनको लागि शुभाशुभ कर्म गरिन्छन्। अनि त्यहाँनिर के गर्छ भन्दा जब हामीले शुभ कर्मलाई परमात्मामा अर्पण गरिदियौँ भने अशुभ कर्म पनि नासिएर जान्छ त्यतिखेर। किन भन्दा अब रहँदैन कर्म, हामीले दुइटैलाई अर्पण गरेको हो नि। समर्पयामी भनिन्छ, नारायण यति समर्पयामी भन्ने विधि राखिएको छ। किन भन्दा जब कर्म अर्पण गरिसके उपरान्त त्यसैले त्रायते महतो भयात्। त व्यवसायत्मका बुद्धि रेके कुरुनन्दन भौशाखा अनन्ताश्च बुद्ध्यो व्यवसायिनां। व्यवसायत्मिका बुद्धि जसको निश्चयात्मक बुद्धि छ, जसलाई शङ्का छैन अब मैले गरेको कर्म निष्फल हुनै सक्दैन, मैले गरेको कामको बिना सिद्धि व्यर्थै हुनै सक्दैन। किन भन्दा त्यो काम व्यर्थ हुनको लागि मैले अन्याय गरेको हुनुपर्दछ, मैले कपट गरेको हुनुपर्दछ, मेरो भाव बिग्रेको हुन्छ। जब मेरो भाव बिग्रेको छैन, मेरो मन बिग्रेको छैन, मेरो मन सुखिलो छ भने मैले डराइरहनु पर्ने कारण छैन। किन भन्दा भगवान हुन्छ, ब्रह्मेति परमात्मेति भगवानेति शब्दते। त्यसैले रेखे कुरुनन्दन निश्चयात्मक बुद्धि छ। अनि भइहाल्यो भने पनि जाओस् न, अहिले दुःख भए भरे सुख हुन्छ, कहीँ न कहीँ राम्रो काम गरेर कसरी नाश हुन्छ, उसले निश्चय गरिराखेको हुन्छ। बहुशाखा अनन्ताश्च बुद्धि, अनन्ताश्च बुद्धि अव्यवसायिन। अब अव्यवसायिन बुद्धि, मूर्ख बुद्धि, ज्ञान नभएको बुद्धिको चाहिँ के हुन्छ भन्दा त्यसो नभए यसो गर्छु, यसो नभए यसो गर्छु, यहाँ समात्यो भने त्यहाँ समाउँछु, यतापट्टि भए यतापट्टि समाउँछु, बाठो बुद्धि, भित्रभित्रै कभर गर्ने बुद्धि हुन्छ। त्यो चाहिँ के हुन्छ भन्दा अव्यवसायिक बुद्धि भएको हुन्छ। त्यो अव्यवसायिक बुद्धि कस्तो छ भन्ने विषयमा भन्नुहुन्छ, अव्यवसायिक बुद्धि अथवा ज्ञान प्राप्ति नभएको बुद्धि, निश्चय गर्न नसकेको बुद्धि, तत्त्व निश्चय गर्न नसकेको बुद्धि कस्तो हुन्छ भन्दा यामिमाम पुष्पितम वाचम प्रवदन्ते विपश्चिता भेदवादरता पार्थ नान्यदस्तिवादिन। यामिमाम पुष्पितम वाचम, यामिमाम पुष्पितम वाचम, आहा कस्तो लस्सेदार प्रवचन गरिराख्नु भएको छ पण्डितजीले। हेर्नुहोस्, तपाईँले यहाँ दान गरिदिनु भयो भने यति सम्पत्ति दान गर्नुभयो, परलोकमा यति ठुलो पद मिल्ने, यो लोकमा पनि तपाईँलाई यति ठुलो पद मिल्ने। आखिरी धर्म चाहिँ दानमा गएर जोडिएको हुन्छ। तपाईँ यति दिनुहोस्, अविपश्चित विचारालाई सबै देऊ कार्य पार्ने बनाइराखेको छ। किन भन्दा यथान्दा भन्ने श्रुतिमा आउँछ, श्रुतिकै फल हो नि कि त। अभिध्यायमा जायते वर्तमान स्वयं धीराहा पण्डिता मन्यमाना, आफूलाई मनोमानित रूपमा पण्डित घोषणा गरेर बसेका मूर्खहरू।
अविद्यायाम जायते वर्तमान, अविद्यामा जसको बुद्धि अज्ञानले ढकमक्क ढाकिएको छ, तर घमण्ड चाहिँ मैले ज्ञान प्राप्त गरेको छु, मैले ज्ञानी हुँ, मैले गरेको कर्म शास्त्र सम्मत छ, मेरो जजमान परलोकमा गएर ठुलो सुख भोग्दछ, यहाँ पनि शत्रुमाथि विजय प्राप्त गर्दछ, अनेक प्रकारको सुख प्राप्त गर्दछ भन्ने अभिमान छ। तर त्यो कर्मको अनित्यता, कर्मद्वारा प्राप्त परलोकको अनित्यता, यो कुरा उसले बुझेको छैन। किन भन्दा श्रुतिको ज्ञानको अभावको कारणले वेदवाद र तापार्थ, वेदको वादिका वेदको वादमा रत रहेको कारणले, नान्यद स्थितिवादीन भन्नाले यो भन्दा अरू सिद्धान्तै छैन। धर्म गरे परलोकमा फल प्राप्त गर्न सकिन्छ, नाना प्रकारका त्यहाँ चाहिँ हुरेहरू प्राप्त गर्न सकिन्छ, गिलवानहरू प्राप्त गर्न सकिन्छ, नोकर चाकरहरू पाइन्छ, अनेक प्रकारका बगैँचाहरू रहिराखेका छन्, अनेक प्रकारका पोखरीहरू भइराखेका छन्, अनि त्यहाँनिर अनेक स्वर्गको बयान गरिराखेको छ शास्त्रमा। ती सबै कसको लागि भन्दा प्रवदन्ते विपश्चित, अविपश्चित जो अज्ञानीको लागि। कामात्मान स्वर्ग परा, जन्म कर्म फल प्रदान, त जो स्वर्गको लागि, स्वर्ग भन्ने अर्थ दोस्रो अर्थ हुन्छ स्वर्गको के हो त भन्दा सुख प्राप्तको लागि गरिएको जुन कर्म छ। कामात्मान स्वर्ग परा, कामनाको लागि, स्वर्ग प्राप्तिको लागि जुन कर्म गराइएको हुन्छ, सुख प्राप्तिको लागि हेतु राखेर गरिएको जो कर्म छ, त्यसले जन्म कर्म अर्को जन्म लिनुपर्ने बाध्यता बनाउँदछ। कसरी अर्को जन्म लिने? उसले त्यति ठुलो कर्म गर्यो भन्दा देव योनि प्राप्त भएर स्वर्ग जानु पनि त जन्मै लिनु हो नि। मानव शरीर थियो, अब देवताको शरीर प्राप्त भयो, जन्मै लिएको हो। आखिरी जन्ने भनेको उत्पत्ति भएको, देवत्वमा उत्पत्ति, देव पनि त एउटा शास्त्रमा देव योनि विशेष भन्ने शब्दहरू रहिराखेको हुनाले त्यहाँनिर देव योनिमा जानु पर्यो। जन्म परा, जन्म कर्म फल प्रदान, त्यो कर्मले जन्मकै फल दियो। अनि त्यसमा स्वर्गमा गइसके उपरान्त तेते भुङ्ते स्वर्गलोके विशालम छिडे पुण्य मृत्युलोके विसन्ति। आखिरी फेरि पनि यता जन्मनु पर्यो, उता पनि मर्नु भयो, यता पनि मर्नु भयो, मानिस शरीर मर्नु भयो, देवताको शरीर प्राप्त भइराखेको छ। कामात्मान स्वर्ग परा, जन्म कर्म फल प्रदान, त्यो जन्मनु पनि हो, कर्मको फल जन्म मृत्युबाट छुटाउने होइन त्यसले। त यसरी क्रिया विशेष बहुलाम भोग ऐश्वर्य गतिम प्रति, भोग ऐश्वर्यको गति प्राप्तिको लागि वेद वाणीमा अनेक प्रकारका क्रियाहरूको वर्णन योग होइन, क्रियायोग यहाँ प्रसङ्ग चलिराखेको छ। अनेक कर्मको विधान बताइएको छ। के को लागि भन्दा भोग ऐश्वर्य जसलाई सम्पत्तिको उपभोग गर्ने भूत मरिराखेको छैन, यहाँ पनि मजाको जाने बिल्डिङ बनाइराखेको छु, राम्रोसँग परिवारलाई सुखसँग सुखी बनाइदिएँ, म पनि सुखी छु, बडे बडे पद प्राप्त छ। अब फेरि मैले धर्म पनि गरिराखेको छु, अब धर्म गर्दछु, परलोकमा गएर पनि मलाई विशाल भवनमा बस्न पाउने अवस्था छ, मैले यत्रो दान पनि गरिराखेको छु। उसलाई अनेक प्रकारको चाहिँ यहाँ भावना पैदा भइराखेको छ। र क्रिया विशेष बहुलाम, अनेक प्रकारका विशेष कर्मको विधि, अनेक प्रकारका 18वटा यज्ञहरू भन्ने चाहिँ मुण्डक उपनिषदमा प्रसङ्ग आउँदछ। ती सबै कस्ता हुन्छ भन्दा काली कराले च मनोजवा च सुलोहिता च सप्तजीवा, काली कराली मनोजवा 7वटा जीवबाट युक्त रहेको अग्नि स्थापना गराएर अनेक प्रकारको हवन गरेर के को लागि भन्दा परलोकमा सुख प्राप्ति गर्नको लागि। त भन्नुहुन्छ कर्म रूप जुन विधि छ, कर्मद्वारा प्राप्त गरेको हुनाले त्यो परलोक नित्य होस् अनित्य होस्, स्वर्ग रहोस् अथवा महाप्रलयमा नासियोस्, त्यो भन्दाका परका लोकहरू रहन् अथवा प्रलयकालमा नासिहुन्, पृथ्वी रहोस् अथवा नरहोस्, तर यहाँनिर श्रुतिले गीताले भन्न खोजेको कुरो के हो भन्दा तिम्रो कर्म खोटी, त्यो लोकको कारणले होइन। त्यसैले भनिन्छ नि जहाँसुकै गए तापनि जस्तो जस्तो भाग्य छ त्यसले त्यस्तै फल भोग्नु पर्दछ, कहीँ गएर पनि छुट्न पाइँदैन। अवश्यमेव भोक्तव्यम, भोग गर्नु पर्दछ। के को लागि भन्दा त्यो कर्मफलको नियतिले गर्दा मात्रै दुःख पाएको हो। आखिरी साभास इदम सर्वम यत्किञ्च जगत्याम जगत, यहाँनिर त्यो चाहिँ ठाउँको अभावले होइन, स्वर्गको अभावले होइन, पृथ्वीमा दुःख छैन। अधुनैव सुखी साधु यदि देह पृथक कृत्वा चित्त विश्राम तिष्ठसि, दुःखको कारण चित्तको अज्ञान मात्रै हो भन्ने श्रुतिको भनाइ हो।